समादरणीय दर्शकवृन्द नमस्ते। एबीसी आज कार्यक्रममा स्वागत छ। म विकास आचार्य। दर्शक मनोभाव, केही समय अघिदेखि सडकदेखि सदनसम्म चलेको यो विषय जुन भारतीय नागरिक अर्थात् भारतीय क्षेत्रबाट नेपाली भूमि अतिक्रमण भएको विषय जुन लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र थियो, उक्त विवादित भनिएको क्षेत्रको विषयमा नेपाल सरकारले पहिलो चरण अन्तर्गतको कार्यक्रम सकेको छ, जुन काम सकेको छ, जस अन्तर्गत इतिहासमै पहिलो पटक दलहरू बीचको एउटा साझा भनौँ राष्ट्रिय सहमति, त्यसपश्चात नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा सुरुवात, त्यसपश्चात मन्त्री परिषदबाट उक्त नक्सा पारित हुँदै संविधान संशोधनको बाटो पनि सरकारले रोजी उक्त संविधान संशोधनको विषयमा साझा सहमति सहित बहुमत भन्दा पनि बढी 2/3 भन्दा पनि बढी राष्ट्रिय सहमति जुटेरै उक्त संविधान संशोधन पनि पारित भइसकेको विषय छ। नेपालले हालसम्मको अवस्थामा हेर्ने हो भने पहिलो चरणको काम सकेको छ र अब दोस्रो चरणको कार्य अन्तर्गतको कुराहरू थालेको छ, जसमा अतिक्रमित उक्त भूमि नेपालतर्फ फर्काउनु नै नेपालको पहिलो दायित्व बनेको छ, जस अन्तर्गत सरकारले 2वटा ट्र्याकको सुरुवात गर्ने बनेको छ, जसमा हामी ट्र्याकको विषयमा आज व्यापक रूपमा कुरा गर्ने भन्दा पनि उक्त सरकारले बनाएको 2टा ट्र्याक अन्तर्गतको दोस्रो ट्र्याकमा उक्त भूमिको विषयमा अझ बढी प्रमाणहरू जुटाउने एउटा बाटो र अर्को कुरा भनेको डिप्लोमेसी अन्तर्गतको छलफल, कूटनीतिक छलफल मिलाउने वा वार्ताको वातावरण बनाउने अर्को काम जुन ट्र्याक 2 अन्तर्गत पर्छ। उक्त ट्र्याक 2 अन्तर्गतका कामहरू जुन सत्य प्रमाणहरू खोज्ने र वार्ताको वातावरण मिलाउने ट्र्याक अन्तर्गतका एकजना हामीसँग उक्त वार्ता टोली अथवा भनौँ ट्र्याक 2 का सदस्य आज हामीसँग हुनुहुन्छ। उक्त विवादित भूमि, उक्त नेपालको भूमि कसरी नेपालले अब आफ्नो तर्फ ल्याउने वा भारतलाई कसरी त्यो भूमि नेपालको हो भनेर सम्झाउन बुझाउन सक्ने भन्ने विषयको आजको यो वार्तामा हामी सघन रूपमा छलफल गर्ने निष्कर्ष निकालेको छौँ। उक्त वार्ताको लागि आज मैले निम्ति आएको छु स्टुडियोमा प्राध्यापक डाक्टर रमेश ढुङ्गेल। उहाँ इतिहासविद र इतिहास सांस्कृतिकविद पनि हुनुहुन्छ र उहाँको दखल लामो समयसम्म उक्त नक्साको विषयमा खोज अनुसन्धानमा पनि बितेको छ। त्यो विषयमा हामी विशेष रूपमा चर्चा त गरिहाल्छौँ। उक्त ट्र्याक 2 अन्तर्गतको वार्ता समिति अर्थात् त्यो वार्ता मिलाउन खटिएको अर्थात् बनाइएको जुन ट्र्याक 2 अन्तर्गतको सदस्य हुनुहुन्छ, म डाक्टर रमेश ढुङ्गेललाई ढिला नगरिकन स्टुडियोमा निम्त्याउन चाहन्छु। हामी उच्चतम प्रविधिको प्रयोग गर्दै जुमबाट उक्त मिटिङ गरिरहेका छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। डाक्टर साहब, जस्तै कि सदनदेखि सडकसम्म उठेको कुरा, त्यसपछि संविधान संशोधनको बाटो पनि रोजिसकेर सरकारले अहिले एक तरिकाको पहिलो चरणको काम सकेको छ। अब भूमि फिर्ता ल्याउने बाटो के रहन्छ? तपाईँ ट्र्याक 2 को एउटा जिम्मेवार सदस्य पनि रहनु भएको छ। अलिकति ब्रिफमा आजको वार्ता यहाँबाट सुरु गरौँ। अब यस्तो छ, अहिले यहाँले हामी सबैले अब्जर्भ गरिरहेको कुरा हो। अलिक अगाडिसम्म हाम्रो चाहिँ के भने म्याप यहाँबाट चाहिँ नि हाम्रो क्लेम गरेको हाम्रो एरिया, वास्तविक एरियाको जुन क्लेम हो सरकारले गर्यो, त्यो गरिसकेपछिको एउटा रियाक्सन अलिक फरक आएको थियो। त्यसपछि हामी यो मेम्बरमा नियुक्ति हुने क्रम पनि थियो, तर कतिपय यसका सदस्यहरू चाहिँ त्यो विषयमा लागिरहेको थियो। मेरो केसमा म लिप्त रूपमै यो कुरामा चाहिँ आफै पनि लागिरहेको थिएँ एज एन इन्डिभिजुअल रिसर्चरको रूपमा। त ती हामीले रिलिज गरेका भिडियोहरू, हाम्रा विचारहरूले फङ्सन गर्न थालेको हामी देख्छौँ। किनभने अहिले केही 1-2 दिन अगाडि आएका, हिजो अस्तिको स्टेटमेन्ट अलिक 4-5 दिन अगाडिको स्टेटमेन्टमा फरक छ भारतीय मित्रहरूको। किनभने अब हामी प्रमाणहरू तेर्स्याउँछौँ, प्रमाणहरू सबै हाम्रो फर्ममा छन्। अब यो अलिकति यहाँ विवाद भयो, एकपटक के विवाद जस्तो देखियो मिडियामा, भारतीय मिडियामा पनि। यहाँ पनि त्यो सामग्री सङ्कलन मात्र यो समिति, यो समूह बनेको जस्तो थियो। त्यो तपाईँले अहिले भेरी नाइसली करेक्टेड, त्यो त्यही हो। प्री वातावरण, यो चाहिँ नि प्री डायलग अथवा के एक्सन कुन हाम्रो देशबाट जरुरी हुन्छ, त्यो एक्सनको लागि, प्रिपरेसनको लागि
काम गर्ने हो यो समूहले। त्यसमा इन्क्लुडिङ फर्दर सामग्रीहरूको खोजी, भइसकेका सामग्रीहरूको व्याख्या, र त्यसपछि अब भोलि वार्तामा जाँदाखेरि ट्याक्कै कुन सामग्रीको कुन लाइन कुन प्रश्न उठ्यो भने कस्तो किसिमले जवाब दिने, यस्तो किसिमको दस्तावेज हामी तयार गर्छौँ। त त्यो क्रममा वातावरण ठिकै हुँदै आइरहेछ। इन्टरनेसनल वातावरण पनि दुःखद त हो, तर दुःखद भए पनि बोर्डरमा त्यस्तै हिमालयन बोर्डरमा अहिले चाहिँ नि मित्र राष्ट्रहरू ठुला राष्ट्रहरू हताहत हुने गरी लड्न थालेका छन्। त्यो चाहिँ नि त्यो नराम्रो हो, दुःखद हो हामीलाई चाहिँ नि। भारतीय सेनाका त्यत्रा ठुला अफिसरहरू पनि त्यहाँ हताहत भए। अब तर हामी के भन्थ्यौँ भने, र अहिले पनि भन्छौँ, हाम्रो दुई देशको बिचमा मिलिट्री इन्गेजमेन्ट सम्भव छैन। त्यो म बार मैले गरेको रिलिजमा त्यो भनिरहेको छ। यो सम्भव छैन। देशको लागि, राष्ट्रियताको लागि मान्छे लड्छन्, कहिलेकाहीँ रगत बगाउन नि खोज्छन्, तर हामी भारत र नेपालको बिचमा त्यस किसिमले नगरिकन हामी वास्तविक क्लेमको आधारमा उहाँलाई कन्भिन्स गर्न सक्छौँ, हुन्छ त्यो भन्नेमा हामी दृढ थियौँ। तर फरेन मिनिस्ट्रीको जुन किसिमको एउटा चाहिँ नि प्रवक्ताबाट आयो अथवा मिलिट्रीको चाहिँ नि पहिले कमान्डर इन चिफबाट चाहिँ स्टेटमेन्ट आउँदा फरक थियो। तर अहिले अब त्यही अस्ति चाहिँ नि सडकको चाहिँ नि केस भयो, सडकको उद्घाटन गर्ने रक्षा मन्त्रीको हिजोको स्टेटमेन्ट हेर्नुहोस्, अब हामीले बोल्ने जस्तै छ। दुई देशको बिचमा मैले अलिकति अगाडि एउटा प्रेस रिलिज गरेको थिएँ, इङ्ग्लिसमा पनि उहाँहरूलाई पठाइदिएको थिएँ र नेपालीमा पनि। त त्यो प्रेस रिलिज त्यसमा के भनेको थियो भने, इन्डियाले हामीभन्दा बढी नैतिक ग्राउन्डमा नेपाललाई मिलिट्री इन्गेज गराएर आक्रमण गरेर यहाँ मान्छेलाई तर्साउनु पर्दैन, यो हुन सक्दैन भनेको थिएँ। त्यही पशुपतिनाथ बाबाको मुलुकमा हामी आक्रमण गरेर अथवा हामी जबरजस्त गर्न सक्दैनौँ भन्ने हिजो राजनाथ सिंहको चाहिँ नि मन्तव्य हामीले सुन्यौँ, देख्यौँ। अब त्यही हो, किनभने यो दुईटा देशको बिचको साझा संस्कृतिको बिचमा उहाँहरू नैतिक ग्राउन्डमा पर्नै पर्छ। उहाँहरूले अलिकति भ्रमवश अथवा चाहिँ नि यो वास्तविक अहिले जेनेरेसन ग्याप हो, यो जुन घटना भयो 62 देखि पनि अहिले दुईटा जेनेरेसन क्रस भइसक्यो 1962 देखि, र नयाँ जेनेरेसनलाई यो हाम्रै पो हो कि भन्ने इन्डियाको मित्रहरूलाई लागेको होला। तर त्यो भ्रम हो भनेर हामी भने छौँ र हाम्रा सामग्रीहरू झन् जुट्दै गइरहेका छन्। अब हामी त्यहाँ मिलिट्री बसिसकेपछि पनि 17 वर्षसम्म 17 इयर्ससम्म चाहिँ नि हाम्रा त्यहाँका जनताले यता ल्यान्ड ट्याक्स बुझाइरहेका ओरिजिनल डकुमेन्ट्सहरू पाइन थाले 35-36 सालसम्म। त्यसो हुनाले यी कुराहरू हामी प्रकाश पनि पार्दै गइरहेछौँ, कन्भिन्स पनि गरिरहेका छौँ। र अब करण सिंहको मन्तव्य हेर्नुहोस्, राजनाथ सिंहको मन्तव्य हेर्नुहोस्, अथवा अहिले तपाईँको चाहिँ नि सबैभन्दा एउटा धेरै सिनियर एउटा चाहिँ नि प्रोफेसर मनोज जोशीको स्टेटमेन्ट स्वराज एक्सप्रेस भन्नेमा आएको तपाईँहरूले हेर्नुभयो भने त्यहाँ चाहिँ नि किन चाहिँ नि भारतले ढिलाइ गरेको, किन लिङ्गरिङ गरेको त यसमा नेपाललाई चाहिँ नि चिड्याउनलाई, यस्तो इन्टरनेसनल अप्ठ्यारो अवस्था झेलिरहेको भारतले झन् चाहिँ जनतालाई पनि यहाँ सशङ्कित बनाउने, नेपालीलाई पनि किन गरेको भनेर सोद्धाखेरि त्यहाँ चाहिँ नि उहाँहरूसँग अब भारतसँग वास्तविक कुरामा सामग्रीको अभाव, आफ्नो प्रमाणको अभाव पनि हुन सक्छ। त्यसो हुनाले निकासको रूपमा अर्कै बाटो भारतले रोज्नु पर्ने जस्तो देख्दैछु भन्ने उहाँको त्यत्रो सिनियर प्रोफेसर जो कुमाऊबाट दिल्ली भयो। त्यसो हुनाले वातावरण सप्रिँदैछ, इन्टरनेसनल वातावरण पनि सबैतिरबाट चिड्याएर इन्डिया चाहिँ अप्ठ्यारोमा पर्न चाहँदैन। त्यो चाहनु नपरोस्, इन्डियाले हाम्रो शुभकामना छ। नेपाली इन्डियन मित्रहरू हताहत नहुनुहोस्। हामी चाहिँ नि यो चाहिँ के भने दुई देशका साझा संस्कृति बोक्ने दुईटा मित्र देशहरू, हामीले चाहिँ नि हाम्रो ल्यान्डमा चाहिँ नि ल्यान्ड हामीलाई चाहिँ फर्काइदिएपछि अरू कुरा नेगोसिएसनबाट चल्छ। सडकले चाहिँ नि समस्या पार्दैन। सडकले चाहिँ सडक बनेको ल्यान्ड हाम्रो नेपालको हो, हामी सडक चाहिँ नि दुईटै साझा रूपमा हामी त्यो सडक युज गर्न सक्छौँ भनेपछि बुँदा राखेर त्यो चाहिँ सम्झौता हुन सक्छ। निकास सम्झौतै हो, टेबलमा बस्न सकिन्छ, प्रमाण हाम्रो पक्षमा छन्। जहाँ युनिभर्समा जहाँ गएर वार्ता गरे पनि हाम्रो पक्ष हुन्छ। मलाई अहिले डर के छ भने जुन किसिमका सामग्रीहरू पाइरहेछौँ उहाँहरूलाई उल्टै लज्जाको स्थिति हुन सक्छ। तर त्यो हामी इन्डियन मित्रलाई लज्जा पार्न चाहँदैनौँ। हामी सौहार्द रूपमा ती सामग्री प्रड्युस गर्छौँ। पक्का उहाँहरू कन्भिन्स हुनुहुन्छ, कन्भिन्स हुने सामग्री मात्रै चलाउँछ। मैले यहाँ राख्न पनि अर्को के कुरा चाहेँ भने राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका व्यक्तित्वहरू जहाँ इतिहासविद, सीमाविद, वरिष्ठ कानुनविदहरू लगायतको समूह चाहिँ तपाईँहरूको यो ट्र्याक 2 अन्तर्गत छ।
यसले चाहिँ प्रमाणहरू खोज्ने र वार्ताको वातावरण बनाउने भन्ने कुरा छ। जुन ट्र्याक 1 अन्तर्गत चाहिँ प्रधानमन्त्री वार्ता, परराष्ट्र मन्त्री तो परराष्ट्र मन्त्री वार्ता यो अवस्था रहन्छ भने ट्र्याक 2 अन्तर्गत अहिले सीमाको यथेष्ट प्रमाण जुटाउने प्रक्रियामा तपाईँहरू लाग्नु भएको छ। एकतर्फ हेर्ने हो भने नेपालले आफूसँग यथेष्ट प्रमाण छ भनेर संविधान संशोधनको बाटो, पारित गर्ने बाटो, नयाँ नक्सा निशान छाप प्रयोगको बाटो अगाडि बढाइरहेको अवस्थामा नेपाल सरकारले तपाईँहरूलाई सीमाको विषयमा यथेष्ट प्रमाण खोज्नको लागि यो ट्र्याक 2 अन्तर्गत समिति बनाउनुको तात्पर्य के? अझै पनि नेपालसँग यथेष्ट प्रमाण नभएको हो भनेर बुझ्न सक्ने अवस्था हो? होइन, यो अहिले बिचमा के विगत लास्ट विक र केही दिन चाहिँ नि यो समूहको घोषणा भइसकेपछि, त्यसको न्युज बाहिर आइसकेपछि हाम्रो चाहिँ नि काम थालनी भएको छैन। काम थालनी भएपछि हामीले के गर्ने नगर्ने भनेपछि मिडियामै हामी तपाईँहरूसँग यति ओपनली बोल्न सक्दैनौँ। भोलि थाहा छैन, भोलि फ्राइडेदेखि हामी काम सुरु गर्छौँ। अहिले हामी एउटा इन्टेलेक्चुअलको रूपमा समूहको मेम्बर भए पनि अहिले गरिरहेको छु, तर मुखै बन्द गर्नुपर्ने भन्ने त छैन त्यसमा। तर कतिपय कुरा चाहिँ नि सेक्रेसी त्यहाँ भोलि के डिसिप्लिनमा हामी सही गर्छौँ त्यो अनुसार हामीले बाइन्डिङमा बस्नुपर्छ। तर अहिले जुन यो हल्ला बाहिर आयो त्यो के भने नाम चाहिँ ऐतिहासिक सामग्री खोज्ने भन्ने मात्रै भएर आएको हुनाले त्यो भ्रम भयो। हाम्रो स्कोप अफ आवर वर्क चाहिँ त्यो डिफाइन भएको बाहिर आएन। स्कोप अफ वर्क चाहिँ के हुन्छ भने त्यो समूहको नाम पनि फेर्ने कि भन्ने पनि कुरो भएको छ। त्यो टेक्निकली मिल्यो भने फेर्नुहुन्छ होला। हाम्रो पहिलो मिटिङ फर्मल मिटिङ होइन, चिनजानको मिटिङमा हामीले त्यो सुझाव दिएका थियौँ, किनभने त्यसले साँच्चै नै भ्रम पारिदियो। इन्डियामा त के भने लुक के भइरहेछ, पहिले म्याप बनायो इन्डियाले, ओली सरकारले, अनि सामग्री अनि चाहिँ प्रमाण खोज्न जुटाउने भनेपछि त्यही नै यिनीहरूसँग केही छैन भन्ने हल्ला छ। त्यो हल्लाबाजी चाहिँ नि त्यो अर्कै कुरा हो। म्याप बनाउनको लागि त्यो चुच्चे म्याप जुन छ त्यो चाहिँ नि लिम्पियाधुरासम्म पुगेको त्यो म्याप बनाउनको लागि प्रचुर सामग्री सरकारसँग छ। हामीले पनि कतिपय दियौँ, पहिल्यै बटुलिसकेको पनि छ, हाम्रो आर्काइभ्समा पनि छ, त्यसले पुरै प्रमाण गर्छ। तर त्योदेखि बाहेक थप प्रमाणहरू उहाँहरूकै आर्काइभमा भएको, अब इन्डियन आर्काइभ चाहिँ भएको उहाँहरूका गजेटहरू उहाँहरूले पनि पढ्नु भएको छैन, हामीले पनि पढाएको छैन। हामीले अहिले नयाँ निकालिरहेको छौँ। त्यहाँ 1911 को एउटा चाहिँ आर्काइभल मेटेरियल पाइयो, अहिले भेट्यो। त्यो चाहिँ उहाँहरू अब त्यसमा गजेटको रूपमा छापिएको छ। त्यसमा के भन्छ, त्यो काली नदी कहाँनिर काली नदी हुन्छ, त्यो चाहिँ नि ट्रु काली नदी कुन हो भनेर चाहिँ नि बताइएको छ, जुन हामीले अहिले व्याख्या गरिरहेको छौँ त्यतैतिर हुन्छ। त्यसो हुनाले कुती कुन हो त्यहाँ डिफाइन भएको छ। कालापानी अहिले बसिरहेको चौर कालापानी हो होइन, त्यसलाई कालापानी बनाइयो कहिलेदेखि, ती प्रमाणहरू हामी भेट्दैछौँ। त्यसो हुनाले कालापानी भनेको त्यो कुतीतिरै हो। यस्ता कुराहरू छन्। वास्तव लिम्पिया नाउँ समेत तपाईँको चाहिँ नि त्यो करप्टेड नाम हो। त्यो चाहिँ नि लाम्पाइला भन्ने टिबेटिन हो। लाम्पाइधुरा, लाम्पाइला और लाम्पाई पास भन्नेलाई लिम्पियाधुरा भएर त्यो चाहिँ नि अङ्ग्रेजीकरण भयो। कुनै ठाउँमा त्यसरी करप्टेड नेम हाले, तर कुनै म्यापमा त्यो पुरानो रियल टिबेटियन नामै छ। त्यसो हुनाले अब कुतीको अर्थ गरियो, कुती भनेको कालोपानी नै हो। कुती भनेकै कालोपानी, कुती त गाउँ छ त्यहाँ। अब ती डकुमेन्ट्सहरू हेर्नुहोस्, तपाईँको मिलिट्री अघि पनि भने मैले 1962 मा मिलिट्री त्यहाँ बस्यो। त 1962 मा बसिसकेपछि मिलिट्रीले हरेकमै त्यो एरिया कब्जा गरेको भन्ने होइन। त्यो मिलिट्रीले कब्जा गर्न सकेको छैन। उहाँहरू चौरमा मात्रै परेड खेलेर बसिरहनु भएको छ, किनभने त्यहाँका गाउँका मान्छेहरू ल्यान्ड ट्याक्स हामीलाई बुझाइरहेको। पहिले धेरै युग अगाडि उहाँहरू कुमाऊमा बुझाउनुहुन्थ्यो, जुन बेला हाम्रा बम साथे। त्यसपछि त्यो हाम्रो सम्झौता जुन सुगौलीको ट्रिटी भयो, हामी खुम्चेर यता आउनु परेपछि डोटीमा स्टेसन भयो त्यो त्यताका हाकिमको, र बम साथ त्यहाँ बस्नुभयो। डोटीमा बुझाउन आए उनीहरू ट्याक्स, त्यसपछि बैतडीमा बुझाउन गए उनीहरू ट्याक्स, त्यसपछि उहाँ जिल्ला बन्यो। जिल्ला चाहिँ नि दार्चुलामा चाहिँ नि हेडक्वार्टरमा बुझाएको 35-38 सालसम्म चाहिँ नि लगत र ओरिजिनल सामग्री प्राप्त भएको छ। अब राणाकालका डकुमेन्टहरू कति ओरिजिनल सनद सवालहरू पाएका छन्। कन्टिन्युअसली ती मुखियाहरूले सम्पूर्ण गाउँको ट्याक्सहरू बुझाएर त्यहाँ चाहिँ नि बिन्ती पत्र हालेका कुराहरू पाइएका छन्। त ती सबै कुराले के हुन्छ भने मिलिट्री बस्दा पनि हामी नै रुल गरिरहेका छौँ। ल्यान्ड ट्याक्स कुन देशलाई बुझाएका छन् त्यो त इम्पोर्टेन्ट कुरा हो। त्यसो हुनाले अब यो अझ तपाईँको चाहिँ नि गार्भ्याङ भन्ने जुन छ, गार्भ्याङ चाहिँ पारिपट्टिको त्यो गार्भ्याङ समेत
कालीभन्दा पारिपट्टि चाहिँ पश्चिमपट्टि हाम्रो नहुनु पर्ने, तर त्यो एउटा कल्चरल सिस्टम छ त्यहाँ, ती गाउँहरूको झुन्ड छ, त्यो उनीहरूले बिन्ती गरेर बिन्ती पत्र हालेर ओके तिमीहरू पनि उतै जाओ भनेर तिनीहरूले पनि यहाँ बुझाउन आएको पो सिचुएसन आयो अहिले नयाँ सामग्री अझ थप। त्यसो हुनाले यो कुरा त उहाँहरूलाई अब यी डकुमेन्ट्सहरू प्रेजेन्ट गरेर व्याख्या मेथोडोलोजिकली इन्टरप्रेट गरिसकेपछि उहाँहरूलाई they would be in a very odd situation. तर हामी त्यसलाई निकास दिन्छौँ, उहाँहरूलाई odd situation नपारिकन त्यो टेबलमा बसेपछि सौहार्द निकास निकाल्नु पर्छ। त त्यो निकाल्नलाई ट्र्याक 2 भित्र इन्टेलेक्चुअलहरुसँगको कन्ट्याक्ट पनि हुन्छ। We have been doing already. डाक्टर साहब, जस्तै कि तपाईहरुसँगको अहिले ग्रुपमा पनि निकै इन्टेलेक्चुअल पर्सनालिटिजहरुको चाहिँ एउटा समूह छ जुन ट्र्याक 2 अन्तर्गत हामीसँग अहिलेसम्म हामीले हेरेको देखेको अर्थात् कुरामा अगाडि चर्चाका भनेका कुराहरू भनेको सुगौली सन्धि, त्यस पश्चातको पूरक सन्धि हुँदै तिरोतिरेका कुराहरू, रसिदहरू, जनगणनादेखि लिएर ब्रिटिस एन्ड अमेरिकन लाइब्रेरीमा भएका नक्साहरूदेखि बाहेक हामीसँग यथेष्ट स्ट्रङली हामीले फेस गर्ने नक्सा अर्थात् प्रमाणहरू चाहिँ तपाईँ एकजना सीमाविद पनि इतिहासविद पनि हो, जसको हिसाबमा अझ बढी संयोग पनि मिल्यो। यो वार्ता समिति अर्थात् भनौँ ट्र्याक 2 को समितिमा पनि तपाईँ रहनु भएको छ। अरु चाहिँ के हुन सक्लान् तपाईहरुले खोज्ने, तपाईले इन्भेस्टिगेसन गर्ने कुराहरु चाहिँ के हुन सक्लान्? हजुर, अब हेर्नुस्, हामी कहाँ अघि मैले भने यो तपाईले अहिले ब्रिफली भन्नुभयो, हाम्रो मेन अहिले कोलोकियल भाषामा भनौँ न, बोल्दा बुझाइको भाषामा, जनताको भाषामा भने हाम्रो लाल पूर्जा भनेको कुन हो? सुगौलीको ट्रिटी हो, हैन? सुगौलीको ट्रिटीको चाहिँ त्यो इस्टाब्लिश चीज हो। यद्यपि सुगौली ट्रिटीको ओरिजिनल फुल फर्म कम्प्लिट टेक्स्ट हामीसँग अहिले छैन, त्यो यताउता परिरहेको छ, तर त्यसको आंशिक छापिएको योगी नारायणनाथको चाहिँ नि हामीसँग छ, त्यो लास्ट पेज पनि अघि पेज। तर सुगौली ट्रिटी त प्रमाणित छ, विभिन्न ठाउँमा आधिकारिक रूपमा पहिले नै पब्लिस भइसकेको। त त्यसको 5औं बुँदाले यो हाम्रो कुरा डिस्कस गर्छ। काली नदीको पूर्वपट्टि हाम्रो राजा, यो नेपालका पहिले त्यतिबेरको तात्कालिक राजाको अधिकारभित्रैको भूमि हुन्छ, पश्चिमको चाहिँ भूमि त्यो अधिकार हुँदैन, छोडिदिनुपर्छ कम्पनी सरकारको लागि भन्ने थियो। अब त्यो भनेपछि काली नदीको डेफिनेसन चाहियो, काली नदीको परिचय चाहियो, व्हिच इज काली नदी। तल त एक किसिमले क्लियर छ, माथि जुन नदीको एउटा चाहिँ नि सिस्टम हुन्छ, त ओरिजिनमा चाहिँ नि विभिन्न एउटा ठुलो महानदीमा हजारौं नदीहरू जोडिएका हुन्छन् तलसम्म पुग्दा। त त्यसो हुनाले त्यसको मूल नदीको मूल स्रोत कुन हो भन्ने खोज्नु पर्यो अहिले, त्यो पूर्व र पश्चिम छुट्याउनलाई। त्यो त्यतिबेरै हाम्रा पुर्खाहरूले डिफाइन गरेका थिए। कुती, नाभी, गुन्जी भन्ने गाउँहरू, जुन गाउँका जनता कता ट्याक्स तिर्छन् भन्ने कुरो नै म्याप भन्दा डरो चिज त थिँदै थियो। त्योदेखि बाहेक म्यापले पनि त्यतिबेर कतिपय म्यापले पहिलेका 1950s का 60 भन्दा अगाडिका सबै म्यापले काली नदीलाई त्यो कुटी, गुन्जी र नाभी गाउँहरू, त्यो 6 गाउँहरूको त्यो भ्याली सभ्यता जता जता छ त्यतै भएको नि देखाउँछ। अब अलिक पछि चाहिँ नि त्यो म्यापको आजकल अनेक शब्दहरू छन्, म डिस्टोर्सन अफ म्याप पनि भन्छु। म चाहिँ इतिहासको विद्यार्थीको नाताले कार्टोग्राफीमा कार्टोग्राफिक एग्रेसन, कार्टोग्राफिक म्यानिपुलेसन भन्ने विभिन्न शब्दहरू छन्। त त्यो चाहिँ नि कार्टोग्राफीमा यताउता भएर म्यापहरू अर्को किसिमका पनि आए। एउटै नदीको नाम स्थानीय नाम एउटा, अब चाहिँ नि सम्मानित रिजनल अथवा चाहिँ नि त्यो मेन स्ट्रिम कल्चरको नाम एउटा। त्यो भनेको के हो भने कुती याङ्ती भन्ने नदी छ त्यहाँ। कुती याङ्ती, कुती भनेको काली हो, कालो नदीलाई कुती भन्छ। ती भनेको चाहिँ त्यो सेन्ट्रल एसियन भाषा हो, त्यसको त्यता प्रभाव छ। ती भनेको खोलालाई, ठुलो भोल्युम अफ वाटरलाई ती भन्छ। अनि कु भनेको चाहिँ कालो पानी भनेको त्यही नै हो वास्तवमा, यता चौर हुँदा पनि होइन। अब कालो पानी भनेको त्यो खोला हो जुन खोला लिम्पियाधुराबाट आएकोमा जोडिन्छ। म्यापै हुने हो भने यहाँ अलिकति देखिने भए म देखाउन सक्छु। यो लिम्पियाधुराबाट आयो, यो मेरो आफ्नो रफ म्याप हो। यहाँ चाहिँ नि कुती भन्ने खोला यहाँ जोडिएपछि यसको नाम कुती याङ्ती हो स्थानीय गाउँलेको भाषामा, यो क्लोजर बनाइदिएको। अब त्यो चाहिँ नि कालो पानी भनेको त्यसैबाट नाम भएको। अहिले अब त्यो म्यापमा पनि त्यो देखिन्छ। अब त्यो कुती भन्ने खोलो नभए त्यो क्षेत्रको कतै पनि कालो पानी हुँदैन। अब त्यो कुती त त्यही छ, कुती गाउँ पनि छ, त्यो त पहिले पनि थियो अहिले पनि छ। अब त्यो कुती भन्ने गाउँको बाट चाहिँ
खोला आएको नै के अरे यो चाहिँ काली नदी हो भन्ने चाहिँ अघि मैले भने नि त्यो 1911 को उहाँहरूको गजेटियर अफ अल्मोरा भन्ने यो 1911 मा छापिएको यो चाहिँ के भने एउटा यो टेक्निकल रिपोर्ट त्यो चाहिँ डिस्प्युट भइसकेपछि सेटल गर्नको लागि टेक्निकल सर्वे गराए। त्यो सर्वे चाहिँ नि त्यसको लेखनको काम एचजी वाल्टन भन्नेले गर्नुभयो र त्यो सरकारले सुपरिन्टेन्डेन्ट अफ अदालतले छाप्यो। त्यसमा के भनेको छ भने द काली अन द इस्ट हाइज इज ट्रु सोर्स अफ काली। अब ट्रु सोर्स अफ काली हामीले खोज्नुपर्ने त्यही हो, उहाँहरूकै सामग्रीले त्यो भनिरहेछ। अब म्यापहरू त छँदैछन्, त्यसलाई एडिसनल करेस्पोन्डेन्स छन्, चिठी पत्र छन्। ती काली कुती याङ्ती नाभिका कुती त्यो चाहिँ नाभि गुन्जीका ती चाहिँ नि जनताहरू जसले कन्टिन्युअसली नेपाल सरकारलाई चाहिँ नि ल्यान्ड ट्याक्स बुझाइरहेछन्, त्यो नै तिनीहरूको त्यो क्षेत्र काली त्यतैको मानिएको थियो भन्ने प्रमाण हुन्छ। जस्तै कि हजुर मैले यहाँ अलिकति उठाउन चाहे के चीजहरू प्रस्तुत हजुर मैले अलिकति के उठाउन चाहेँ भने सर यहाँ जस्तै कि यो प्रमाण त नेपालसँग भएको प्रमाण हो जुन भारतले मानिरहेको छैन, जुन संविधान संशोधनका कुराहरू भनौँ वा नक्सा जारी गर्दा कुरा होस् भनौँ, यी सबै कुरालाई भारत मानिरहेको छैन भने भारत चाहिँ के को बलमा चाहिँ उसले यो क्षेत्र चाहिँ मेरो हो वा नेपालले चाहिँ यसमा चाहिँ आफ्नो अधिकार जमाउन खोज्यो भन्ने तरिकाको त्यो रोइ कराए अर्थात् त्यो तरिकाको भारतको प्रतिक्रिया चाहिँ किन यस्तो आइरहेको छ? मानिरहेको छैन भने टेबलमै राम्रोसँग बसेको स्थिति छैन। अब यहाँनिर दुई तीनटा कुरा हेर्नुपर्छ। एउटा हाम्रो प्रेजेन्टेसन कुन किसिमको छ, कति दह्रो छ, हाउ वी वुड बी एबल टु एक्सप्रेस दोज थिङ्स वाइल वी सिट, त्यो पनि हुन्छ। केही समय त सिटिङ भएको हो, त्यहाँनिर हाम्रो प्रेजेन्टेसन कस्तो थियो वी डोन्ट नो। हाम्रो प्रेजेन्टेसन पनि एक्सलेन्ट हुनु पर्यो। अब हामीलाई अघि तपाईँले भनेको पोइन्टमा फेरि थप एउटा 2031 सालमा वीरेन्द्र राजाको शासनकाल हो त्यो। 2031 साल भनेको 1974 मा पनि जोइन्ट कमिसन सुस्ता र त्यो कालापानीको केसमा थियो। त्यो एकातिर त्यो काम भइरहेको थियो भने त्यति बेरै ती जनताले त ट्याक्स यहाँ बुझाइरहेकै थिए, प्रमाण हामीले पायौँ। किनभने त्यो कालापानी छोडिदिनुहोस् भन्ने क्रममा त्यो जोइन्ट कमिसन बनेको। त्यो कुरा पनि पछिल्लो कालमा हाम्रै कूटनीतिक मान्छेहरूले बिर्सिदिए। तपाईँहरू अहिलेलाई यसलाई सारिदिउँ, अहिलेलाई थाती राखौँ, आज कुरा गर्न गयो यो चाहिँ यसपालि प्रवेशै नगरौँ भन्ने किसिमको आउने अनि प्रवेश नगराइदिए। अब अर्कै कुरा गरेर आउने फर्किने भयो। त्यो पहिलेका परराष्ट्रमा काम गरेका मित्रहरूले भनिरहनु भएको त्यो सिचुएसन छ। अब राम्रोसँग सिटमा त्यो चाहिँ टेबलमा बसेको स्थिति छैन। 2031 सालमा पनि 2035 सालमा ट्याक्स तिरेको डकुमेन्टहरू हामीले भेट्यौँ। 31 सालमा जोइन्ट कमिसन बनेको छ। 1997 मा आइके गुजराल आएपछि त अफिसियल इन्डोर्समेन्ट भयो यो केस, हामीले क्लेम गर्न सुरु गर्यौँ। भनेपछि एक्चुअली एब्सेन्स अफ नेपाल इन द्याट टेरिटोरी चाहिँ थोरै छ, एकदम कम, 15-20 वर्ष मात्रै छ। र एक्चुअल चाहिँ नि त्यो सिजर अफ पावर त्यो चाहिँ नि आफूले आफ्नो अधीनमा मिलिट्रीले चाहिँ कन्ट्रोल गरेको ती गाउँहरूलाई लिएको, गाउँहरूलाई नागरिकता पनि बाँडेको होला, हामीले हेरेको छैन। अब त्यो हामी अब्जर्भ गर्छौँ, रासन कार्डहरू दिइएको छ, ट्रान्सफर गराइएको छ ती मान्छेलाई भन्ने छ। ती गाउँहरूको सिचुएसन हामीलाई थाहा छैन। त्यो पुरै कब्जा गरेको स्थिति चाहिँ धेरै लेटियो। पहिलेको अघि भने नि एकातिर मिलिट्री बस्न दिइरहेको छ, अर्कातिर उहाँहरू ट्याक्स बुझाउन यहाँ हाम्रो नेपाल सरकारलाई एडमिनिस्ट्रेसनलाई दिइरहनु भएको छ। त्यो भनेको व्याख्यामा इन्टरनेसनलले पनि लयरहरूलाई पनि तपाईँहरू सोध्न सक्नुहुन्छ। ल्यान्ड ट्याक्स चाहिँ कुन सरकारलाई बुझाउँछ, त्यो चाहिँ नि त्यो ल्यान्ड ओनरकै हो। अब उहाँहरू चाहिँ नि गेस्टको रूपमा एउटा त्यो के हो भने वास्तविकता अहिलेको जुन चाइनासँग चाहिँ नि एग्रेसिभली मित्र राष्ट्र चाइनासँग वार भइरहेछ, हताहत भइरहेको छ। त्यो सिचुएसनलाई हेर्नु त्यति बेर पनि त्यस्तै किसिमको सिचुएसन थियो। त्यो हुँदा त्यति बेरको हाम्रो सरकारले चाहिँ कल्चरल एफिनिटीको क्लोजरको कारणले हुन सक्छ त्यो चाहिँ नि सद्भाव देखाएर बस्दै गर्नुहोस् त। त्यो चाहिँ नि मुख्य नाकामा चाइनिजहरूको चाहिँ नि त्यो त सद्भाव हो, इन्डिया प्रतिको असीम सद्भाव। त्यो सद्भावलाई ल्यान्डै हाम्रो भन्ने किसिमको प्रमाण उहाँहरूसँग छैन। त्यो सद्भाव किन क्लेम गरिन्छ भने त्यो इन्डियाको चाहिँ उता कन्फ्रन्टेसन थियो। अब उता त्यही बेला कूटनीति कसरी चलाइयो भने चीनसँग पनि सद्भाव गरियो। चीनसँग मित्रहरू हाम्रो कहाँ आएर सडक बनाइदिनुहोस्
भने कोदारी राजमार्गमा उता मित्रता भयो, उतातिर तपाईँहरू त्यो तपाईँको चाहिँ नि त्यो हाम्रो भन्ज्याङ चाहिँ नि के भन्छ यो सरको आवाज आइरहेको छैन, सरको आवाज आइरहेको छैन। हामी अहिले सीमा अहिले ठिक छ सर, अहिले आइरहेको छ। सर मैले तपाईँलाई केही समय रोकेँ। अब तपाईँको अगाडिको काम चाहिँ जस्तै कि यो विज्ञ समूहहरूले अब अगाडिको कामहरू चाहिँ कसरी गर्ने खालको तयारीका साथ अगाडि बढिराख्नु भएको छ? के प्राथमिकता पर्छन्? पहिलो कामहरू तपाईँले 1 2 3 भनेर भन्नुपर्दा के रहन्छन्? अब पहिले हाम्रो कार्यादेशको क्लियर त्यो कार्यादेशको चाहिँ नि त्यो एपोइन्टमेन्ट लेटर दिनुहुन्छ होला उहाँहरूले भोलि फर्मल्ली। हामी भोलि फर्मल मिटिङ बस्दैछौँ। अहिलेसम्म त्यो छैन। कार्यादेशको कुरा अलिअलि टेन्टेटिभ लेखिएको छ। हाम्रा त्यहाँ चाहिँ नि विभिन्न क्षेत्रका विशेषज्ञहरू हुनुहुन्छ, छौँ हामी। त्यसमा अब ऐतिहासिक दस्तावेज, इन्टरनेसनल ल, इन्टरनल कानुनवेत्ता, अब चाहिँ नि कन्फ्लिक्टको रिजोल्युट गर्ने मान्छे, अब त्यसपछि तपाईँको हाइड्रोलोजी नदीको चाहिँ नि धारहरूको विषयमा एक्सप्रेस गर्ने मान्छे, नापीका विशेषज्ञ, त्यहाँ काम गरेका सम्पूर्ण सबभन्दा चाहिँ नि एक्सपिरियन्स मान्छेहरू छन् त्यो क्षेत्रका। नेपालमा पाइने एभाइलेबल ती चाहिँ नि नेपालमा पाइने, विदेशमा काम गरिरहेका पनि नेपाली। त्यो डाक्टर सुरेश सुवेदीको केस मैले त्यो भनेको। अब उहाँ त बेलायतमा हुनुहुन्छ, तर उहाँ जुममा यसै गरी आउनुहुन्छ, हामी मिटिङमा भाग लिनुहुन्छ। अब त्यो हाम्रो क्षेत्रमा छ। अब म मेरो क्षेत्रको प्रस्तुत गर्छु, डकुमेन्ट्स के छन्, त्यसका व्याख्या कसरी भइरहेका छन्, अहिले तपाईँलाई भन्दैछु। यीभन्दा फर्दर कुराहरू, अनि ती डकुमेन्ट्सहरूको म्याक्सिमम ओरिजिनल भएन भने क्लोज टु ओरिजिनल भएन भने पनि दर्पित भएको प्रमाणित भएका चाहिँ डकुमेन्ट्सहरू ती चाहिन्छन् हामीलाई। अब भोलि कोर्टमा जानु पर्यो भने पनि, टेबलमा बस्नु पर्यो भने ती कुराहरू गरे। अनि फर्दर डकुमेन्टको खोजी चाहिँ त्यो बन्द हुँदैन। त्यो जति पनि सहाय पुगे पनि केही पनि फरक पर्दैन। तर त्यसको मतलब म्याप त्यो छाप्नलाई सरकारले त्यो पुगेको छैन भने त्यसका प्रमाण पुरा भएछन्। तर अझ फर्दर अझ दह्रो चाहिँ सामग्रीको खोजी पनि कहाँ, जस्तो अब टिबेटन लेटरमा लेखिएका हुनसक्छ, उर्दूमा लेखिएका त्यति बेरका हुनसक्छ। अब हन्ड्रेड्स अफ थाउजन्ड्स अफ डकुमेन्ट्स वार टाइमदेखिका चाहिँ नि योसँग लिङ्क भएका हुनसक्छ। ती चिजहरू हामीले बटुलिसकेका छौँ, बटुल्दैछौँ। तर त्यसले साँच्चै क्याटेगोराइज गर्छौँ हामी त्यसलाई। अनि त्यसका कुनै चाहिँ नि तपाईँको 400 लाइनको एउटा डकुमेन्ट हुनसक्ला, अथवा 50 लाइनको एउटा हुनसक्छ। कुन लाइन हामीलाई त्यो सबभन्दा इम्पोर्टेन्ट हुन्छ, हामी त्यो हाइलाइट गरेर त्यो चाहिँ पोइन्ट लेखेर एउटा चाहिँ फाइल व्हाइट पेपर हामी तयार गर्छौँ। अनि त्यसै गरी कानुनमा ती डकुमेन्टलाई कसरी इन्टरप्रेट गर्ने र अर्को पोसिबल इन्टरप्रिटेसन हाम्रो त्यो चाहिँ नि नमिल्ने किसिमको आयो भने त्यसलाई रिइन्टरप्रेट कसरी गर्ने, कानुनवेत्ताहरूले त्यो रूपमा जानुहुन्छ। अब यही रूपमा नदीको भोल्युम अफ वाटरमा कसरी त्यो लिम्पियाधुराबाट आएकै नदी हो, अहिले फेरि जाँच्न जानु पर्यो भने पनि त्यो प्रमाणित गर्ने कुरा हाइड्रोलोजिस्टले गर्छ। अब नापीको कुरा फेरि पहिलेका बिग्रेका डिस्टोर्ट भएका इहुन, डिस्टोर्ट नभएको यो हो भनेर नापीकोले निकाल्छ। अनि आर्काइभल डकुमेन्ट हामी पाइएसम्म अनि त्यो ठाउँमा भेरिफाई गर्नु पर्यो भने जानु पर्यो भने हामी जान्छौँ पनि। अब चाहिँ चाहे तपाईँ यो के अरे ब्रिटेनमा भन्नुहोस् या चाहिँ नि के अरे लाइब्रेरी कङ्ग्रेसमा भन्नुहोस् अथवा बेजिङ लाइब्रेरी। अब यिनै कुराहरूमा चाहिँ इन्डियाको उहाँहरूले एक्सेस दिनुभयो भने इन्डियन आर्काइभ पनि हामी हेर्छौँ, तर दिनु भएन भने त्यो नभए पनि आपत छैन। हामीले पाइसकेका छौँ, प्रचुर सामग्री छन् र ती सामग्रीलाई एउटा सिस्टममा राखेर एकदम ह्यान्ड रेडी चाहिँ चिज बनाएर बस्छु। यो समितिका मान्छे त्यहाँ वार्तामा जान पनि सक्छ, यो समितिका मान्छे नजान पनि सक्छ, अर्को वार्ता टोली अथवा मन्त्री जान सक्छन्। त्यही कुरा डाक्टर साहब, जस्तै कि अहिले सरसर्ती हेर्दाखेरि भारतले पनि सुगौली सन्धिलाई चाहिँ मान्ने नै पक्षमा देखिन्छ, तर लिम्पियाधुराबाट बगेको काली नदीलाई भन्दा पनि भारतले नै बनाएको वा एउटा सानो खोल्छ जुन काली नदीको उपनाम दिएको छ, त्यो काली नदीको खोल्छलाई चाहिँ भारतले यो सर मैले क्वेसन सक्न दिनुहोस्, त्यो भनेर उसले त्यो अडान आफूले राखिरहेको छ। यो विषयमा अब भारतलाई चाहिँ जस्तै कि इन्टरनेसनल उयसमा पनि ठुलो नदीलाई नै सीमा मान्ने भन्ने नै कानुन पनि रहेछ, तर भारतलाई अब त्यो शाखा नदी अथवा भनौँ कल्पकल्पित काली नदी चाहिँ काली नदी होइन भनेर बुझाउनको लागि चाहिँ आवश्यक कस्तो कदमहरू रहनु पर्ला, कसरी बुझाउने? त्यो त हेर्नुहोस्, अब यो तपाईँले भन्नुभएको अहिले देखिन्छ भने म अलिक क्विकली देखाउँछु। एकदम देखाउनु सर। तिल्सी भन्ने सानो खोल्सी हो सर, अलिकति माथि पार्नु भने अझ दर्शकलाई देखिन्छ। हो हजुर,
अझ हो अब चाहिँ देखियो यो लिम्पियाधुराबाट आयो, लिम्पियाधुराबाट आयो, कुटी भन्ने गाउँ यहाँ छ, नाभि यहाँ छ, गुन्जी यहाँ छ, लिपुलेकबाट यो आयो, अनि अहिले स्टेसन भएको आर्मी यहाँ छ। अब यो तिल्सी भन्ने सानो खोला छ, यहाँ काली मन्दिर उहाँहरूले क्याम्प आर्मी क्याम्प भइसकेपछि बनाउनु भयो। त्यो पुरातात्विक टेस्ट गरेपछि थाहा भइहाल्छ 1 मिनेटमा, त्यो 2-4 दिनमै थाहा हुन्छ। त्यो चाहिँ पुरातात्विक होइन, त्यो पछि बनाएको 10, 20, 25 वर्ष बनाएको त्यो। अब यो नदीलाई कालीको स्रोत भन्नुहुन्छ। ब्रिटिस सामग्रीले डिस्टोर्ट भएकै म्यापमा पनि, म्यानिपुलेसन भएको म्यापमा पनि यो लिपु खोलालाई काली भन्यो, यसलाई कुटियाङ्ती ओरिजिनल नाम यहाँ राखेर त्यो ब्रडर कन्टिनेन्टल नाम जुन कुटीको ट्रान्सलेसन हो काली, त्यो काली चाहिँ यहाँ ल्याएर एउटै खोलाको नामलाई यो चाहिँ कुटीयाङ्तीलाई यता पनि एउटा नाम यता टाँसेका म्यापहरू छन्। अब त्यो म्याप काम लाग्दैन, त्यसको इन्टरप्रिटेसन हुनु पर्यो। अब त्यसमाथि त्यतिले गर्दा पनि यो क्याम्पमा उहाँहरू बस्न पाउनुहुन्न, यो हाम्रै हुन्छ, किनभने यो नै काली भने पनि हाम्रै हुन्छ। तर यो नै काली हुन सक्दैन, असम्भव छ। त्यसको नाम हो खायाङ्ती खोला। त्यो खायाङ्ती भनेको यो चौर जुन छ त्यो पनि काला पानी हो। तर अहिलेसम्मको विवाद त त्यही नदीमा हो नि। वास्तवमा अहिलेसम्म भारतको कस्सी अडान पनि त त्यही कपोकल्पित वा भनौँ त सानो एउटा नदी जुन भारतले बनाएको नदी छ, त्यही नदीलाई नै त उसले आफ्नो अडान मानिरहेको छ नि। अब ब्रिटिसहरूले यसलाई काली नदी भने कुनै म्यापमा, धेरै जसो म्यापमा, पहिले अर्ली म्यापमा, सुरुका म्यापमा यसैलाई काली नदी भने। उहाँहरूको अघि मैले गजेटले यो कुटीयाङ्ती, वेयर कुटीयाङ्ती मिट्स, कुटी भनेको काली त त्यो हो। यो खोलोको एक्सेन्ट छ भने यो होल एरिया कतै पनि काला पानी हुँदैन। यो काला पानी यो हुँदैन, काला पानी त भ्याली हो, सभ्यता हो। यो सभ्यता यहाँ मैले काला पानी भ्याली भने, यो काला पानी भ्याली हो। वेन यो यहाँ पत्थर केही होला मिनरलको भएर यो पानीको त्यो चाहिँ नि कलर कालो छ, अनि यो कालो मिसिएपछि यो होल एरियालाई कुटीयाङ्ती भन्छन् उनीहरू, त्यो कालो मिसिने भयो। अब यो सोर्स मेन यहाँबाट आउँछ, यो चाहिँ नि यो जोलिङखाङ र चाहिँ नि लाम्पाइला हो। त्यो लाम्पाइला भनेको चाहिँ नि त्यो चाहिँ बाटोको पास, भन्ज्याङको पास भनेको, त्यहाँबाट धुराबाट लाम्पाई त्यो चाहिँ नि लेक, यही नाउँ छ म्यापहरूमा पनि, यहाँबाट आउँछ। त्यसो हुनाले यो कुरा उहाँहरूकै गजेटले पनि प्रमाणित गर्छ, म्यापहरूले प्रमाणित गर्छ। भोल्युम अफ वाटर हेर्नुहोस्, यो यही नेचर हो। यो व्याख्या गर्नलाई नै मेरो एउटा स्केच। यहाँ जुन खोलाको रूप देखिन्छ, यहाँ दुईटै मिसेपछि ठुलो हुँदै गयो, यहाँबाट टिङ्करको खोला आउँछ। अहिले हामी यतातिर मात्रै छौँ, यहाँ जानै दिँदैन मिलिट्रीले। इभन लिपु लेक र भन्ज्याङमा जान पाउँदैनौँ। झन् यो सडकको चाइनासँगको सम्झौता र सडक जोडिसकेपछि त नेपाल नगइकन चीन र इन्डिया मात्रै जोडिने हो त्यहाँ। अब हाम्रो लिपु लेकसँग केही सम्बन्धै पार्दैन यसले। त्यसले गर्दा हाम्रो टोटल यो एरिया चाहिँ लस छ, यो होल एरिया यहाँदेखि यहाँसम्म चाइना यहाँ छ। त्यसो हुनाले यो इन्टरप्रिटेसन अब तपाईँ भन्नुहोस्, कुटीको मान्छेले यहाँ चाहिँ 35 सालसम्म ट्याक्स तिर्छ यहाँ चाहिँ नि आएर दार्चुलामा भने यो कुटीको, अनि के हो इन्टरप्रिटेसन? यो त टेबलमा बसेर कुराकानी गर्नुपर्छ, अनि ती प्रमाणहरू सम्पूर्ण प्रमाणहरू चाहिँ नि ओरिजिनल र दर्पित भएका प्रस्तुत गरिनुपर्छ। इन्डियन त्यति बेरको सरकार जो उहाँहरू भन्नुहुन्छ बेला बेलामा चाहिँ नि ये सब तो अंग्रेजों ने किया था, हमने कब किया? अंग्रेजों ने भी डिफरेंट टाइप्स अफ थिंग्स दे डिड। तर के भने त्यो कन्फ्युजन हामीले हो नि क्लियर गर्ने। म त के भन्छु भने भारतीय मित्रसँग जुन साझा संस्कृतिको सवाल छ, हामी अहिले तपाईँको चाहिँ नि यो जुन धारमा हामी अहिले बसेका छौँ, यसले दुईटा देशको सांस्कृतिक सम्बन्ध, राजनीतिक सम्बन्धको एउटा पर्मानेन्ट निकासको चाहिँ बाटो खोलेको छ। अब इन्डियन मित्रहरूले यो कुरा बुझ्नुपर्ने दिन आएको छ, जुन चाहिँ के भने एउटा कचिङ्गलको रूपमा रहेको हाम्रो दुई देशको जुन, अब तपाईँ भन्नुहोस् पशुपतिनाथको कुरा हिजो राजनाथले भन्नुभयो, अब हामी भन्छौँ पञ्च हिमालमा केदारनाथको कुरा छ। अब खस साम्राज्यको इतिहास खोल्न जानुभयो भने हाम्रो कैलाश मानसरोवर। मैले अलिकति सरलाई रोकेँ अलिकति। हामीले जुन यो कुरा गरिरहँदाखेरि अब जुन ट्र्याक 2 ले निकालेका दस्तावेज प्रमाण, त्यहाँबाट निक्लेका कुराहरू चाहिँ ट्र्याक 1 अन्तर्गत परराष्ट्र अन्तर्गत छलफल, प्रधानमन्त्री अन्तर्गतको छर्छ, दुई देश बीचको रहने कुरामा यो दुविधा छैन। अब सरकारले त्यो अनुसारको वार्ता गर्नको लागि सरकारको तयारी चाहिँ अब कस्तो हुनुपर्छ? तपाईँले दिने केही कुराहरू छन् भने?
अब उहाँहरूको तयारी चाहिँ के हुन्छ भने यो प्रिपरेसन गर्ने टोलीले, यो चाहिँ समूहले, विज्ञ टोलीले त्यो प्रिपरेसन गरिरहन्छ, उहाँहरूसँग इन्टरेक्सन भइरहन्छ, निकासहरू हामी बताइदिँदै जान्छौँ। प्लस हामी के पनि गर्छौँ भने त्यो निर्दिष्ट रूपमा स्कोप अफ आवर वर्कमा त्यो पोइन्ट आउट गरेको हुन्छ हुँदैन, तर हामी वी हेभ बिन भोलिन्टियरिङ एज ए इन्टेलेक्चुअल अथवा एज एन इन्टेलेक्चुअल अथवा चाहिँ नि तपाईँको नागरिक जे भन्नुहुन्छ त्यो चाहिँ हामी गरिरहेकै छौँ। किनभने मैले त चाहिँ नि एउटा 25 मिनटको चाहिँ नि एउटा इङ्ग्लिसको चाहिँ नि एउटा प्रोग्राम भिडियो बनाएर पठाइदिएको मोदीलाई। त्यो कन्फ्युज हुनसक्छ नि इन्डियामा पनि। अब हेर्नु न, अहिले मलाई आएको रेस्पोन्सको तपाईँ कुरा गर्नुहुन्छ भने ठुल्ठुला इन्टेलेक्चुअलहरू, पोलिटिकल पार्टीका मान्छेहरू, अब चाहिँ नि हामीलाई भर्खर पो यो त जानकारी भइरहेछ, हामी त कालोपानी त हाम्रै हो भन्ने लागेको छ। यो चाहिँ नि अब सबै हेर्नु पर्यो। अहिले मलाई इन्भिटेसन आइरहेको छ, अहिले खुलेको छैन र मात्रै दिल्लीमा उहाँ चाहिँ नि साउथ एसियन युनिभर्सिटीदेखि लिएर सबै बोल्नलाई बोलाइरहेको छ मलाई। म त त्यहाँ अब ट्र्याक टू भनेको त्यही हो। हामी इन्टेलेक्चुअलहरू भारतीय अहिले कस्तो सिचुएसन छ उहाँहरूलाई भने भारतीय जनतालाई नेपालमाथि किन यस्तो किसिमको एकहोरो तिमीहरूले गरिरह्यौ भन्ने कुरा बुझाउनु पर्ने डिफेन्सको अवस्थामा पुगिसकेको छ अहिले। हेर्नु त्यो पहिलेको तपाईँलाई यहाँ अलिकति गरेँ, जस्तै कि जुन तपाईँलाई आएको इन्भिटेसनहरू चाहिँ भारतले चाहिँ यो विषयमा के हो त सत्य तथ्य भन्ने विषयमा तपाईँलाई इन्भिटेसन गरेको त्यो कुरा बुझ्नको लागि वा के, यो पनि अलिकति खुलाउँ हो। यी प्रमाणहरूको चाहिँ नि राम्रोसँग बुझ्नको लागि उनीहरू सरकारसँग काम गरिरहेको छैन, उनीहरू इन्टेलेक्चुअल हुन्, कसैसँग काम गरिरहेको छैन, तर उनीहरूको स्ट्रेन्थ चाहिँ भोलि सरकारलाई चाहिँ त्यो प्रेसर दिने हुन्छ। अहिले जस्तो अघि मैले एकजना नाउँ भनिनँ, तपाईँको अत्यन्त रेस्पेक्टेड चाहिँ नि प्रोफेसर, त्यो चाहिँ उहाँ मनोज जोशी प्राध्यापक, उहाँ बुढो मान्छे हुनुहुन्छ, झन्डै 80 को हाराहारीको मान्छे, 75-80 को। उहाँ चाहिँ नि एउटा चाहिँ नि स्वराज एक्सप्रेस भन्नेमा विनोद दुवा भन्नेले दिएको इन्टरभ्यू हेर्नुहोस्, तपाईँको हिजो करण सिंहको इन्टरभ्यू हेर्नुहोस् न। अब अस्ति नेपालमा एम्बासेडर भएको चाहिँ नि यो चाहिँ अलिक अगाडिको एउटा हाम्रो अहिले नाम बिलै त्यो उहाँ अलिक फरक छ, अहिले फरक छ टोन। उहाँले चाहिँ नि नेपालमा एग्रेसिभली आक्रमण अथवा जबरजस्त हुन सक्दैन, हामी टेबलमा बस्छौँ, नेपाललाई चाहिँ कन्भिन्स गरेर ल्याउँछौँ भनेर राजनाथ सिंहले भन्नुभयो नि, जसले सडक उद्घाटन गर्यो। अब हामी चाहिँ के भने अहिले चाइना र भारत चाहिँ नि युद्धमा रहिरहेछ, हताहत भइरहेछ, त्यस्तो किसिमको परिकल्पना नेपाल र इन्डियाको बिचमा हुन सक्दैन मिलिट्री इन्गेजमेन्टको, किनभने हाम्रो त्यो स्थिति नै छैन। हेर्नुहोस्, केदारनाथबाट चाहिँ हरेक वर्ष ल्याएर पशुपतिनाथमा जल घर चलाउनुपर्छ, होइन भने कल्चरल टाई चाहिँ बन्द त्यो चाहिँ नि रोकिन्छ। अब कतिपय कुरा दुईटा देशको सम्बन्ध नगरिकन यो 2000 वर्षको चाहिँ नि त्यो जुन परम्पराहरू ती तोडिन्छन्। त्यसो हुनाले यो समस्या छ। अब हाम्रो बोर्डरको समस्या यो अहिले अलिक ज्वलन्त रूपमा आयो, उहाँहरूलाई चाहिँ नि सौहार्दताको रूपमा बस्न दिएको जस्तो देखिन्छ, त्यसमा प्रमाण छैनन्, केही कागजात भएको छैन। त्यो चाहिँ नि एउटा 16-17वटा मध्ये एउटा चाहिँ नि जुन पुलिस के अरे आर्मी पोस्ट थियो बोर्डर त्यो चाहिँ नि सुरक्षाको, त्योलाई कालापानी अलिक कुनामा बस्दाखेरि आँखा चिम्लेको तैचुप मैचुप रहेको अवस्थामा त त्यसरी व्याख्या गर्छु म। त्यो चाहिँ तैचुप मैचुप भनेको सौहार्दताको व्याख्या हो, किनभने हामी नेपालमा बिचमा बसेर टु जाइन्ट्सको बिचमा हामीले ब्यालेन्स रूपमा काम गर्नुपर्छ। तर हाम्रो त्यति बेरका राजाले सरकारले जुन कालापानीमा बस्न दिएको बसेको उहाँहरू आफै आएर बसेको भए पनि त्यसको चुपचाप लाग्दिनु भनेको सौहार्दता हो। त्यो चाहिँ साझा संस्कृतिको सौहार्दता, त्यसमा चीन अलिअलि रिसाउनु खोज्नु स्वाभाविक थियो। त्यसो हुनाले रात दिन त्यहाँबाट चाहिँ नि हाम्रा पनि आर्मी बोर्डरमा राख्नुपर्छ त्यसो भए भन्ने किसिमको उनीहरूका कुरा नरहेका होइन। त्यसो हुनाले त्यो भारतीयलाई सौहार्दता, भारतीय मित्रहरूलाई जुन सौहार्दता नेपालको चाहिँ नि सांस्कृतिक साझापन छ, त्यो कारणको सेन्टिमेन्टालिटीले दियो, त्यसको मिसइन्टरप्रेट गर्नु हुँदैन। अब यी डकुमेन्ट्सहरूले हुँदैन भन्ने एउटा कुरा मात्रै होइन, यी डकुमेन्टले उहाँहरूलाई त्यो मिसइन्टरप्रेट गर्न दिँदैन। भारतीय इन्टेलेक्चुअलहरू धेरै विद्वान हो, उहाँ हामीलाई धेरै कुरामा नेपाल देशमा चाहिँ नि मोडर्निटीको लहर आउँदा विश्वविद्यालय खोल्ने भनौँ, नापिका चाहिँ विशेषज्ञ भनौँ, हाम्रा नापिका ठुला पहिलेका पाइनियरहरूलाई पढाउने भनौँ, उहाँहरूका इन्स्टिट्युसन हुन्। अनि हामीले त्यो मानेको र सुरुका म्यापहरू उहाँहरूलाई बनाउनु दिएको, तर बिट्रे गर्न त पाइँदैन, उहाँहरूलाई यी डकुमेन्टले दिँदैन। भारतीय मित्रहरूको संसारभरि बेइज्जत भएको हामी देख्न चाहँदैनौँ। तर यो जुन रूपमा उहाँहरू बसिरहन खोज्नुहुन्छ त्यो इन्टरप्रिटेसन गरेर हामीले अहिले सेटल गरेनौँ भने
हामीलाई भन्दा भारतलाई बेइज्जत हुन्छ, हामीलाई चाहिँ भित्र राष्ट्रिय इन्टिग्रिटीको कुरा मात्रै हामीलाई अलिकति समस्या, उहाँहरूलाई ठुलो नैतिक समस्या हुन्छ। यो कुरा हामी कन्भिन्स गरेर भारतीय मित्रहरूलाई भन्छौँ। डाक्टर साहब, जस्तै कि हामी कार्यक्रमको उत्तरार्धतिर पनि छौँ, अर्को कुरा के रह्यो भने हामीलाई त्यो भूभाग हाम्रो बनाउनु छ, त्यहाँ रहेका कालापानी क्षेत्र, लिपुलेक, लिम्पियाधुरा क्षेत्रका नागरिकहरूलाई नेपाली भएको अनुभूत गराउनु पर्ने अवस्था छ र त्यहाँका मिलिट्रीहरूलाई त्यहाँबाट हटाउनु पर्ने दायित्व रहेको छ। पछिल्लो दिनको हेर्दाखेरि सहजै भारतले त्यो अडान, त्यो अड्डी, त्यो उसले गरिरहेको, उसले भोगचलन गरिरहेको र उसले त्यहाँ सबै आफ्नो अधिकारित्व दिइरहेको क्षेत्र त्यति सहजिलै भारतले नेपालतर्फ भारत फिर्ता गर्न सक्ने सम्भावना कति देख्नुहुन्छ? होइन, सम्भावना त म त प्रचुर देख्छु, किनभने स्ट्याग्नेसनको आउँछ। यो कचहरी, यो कचपच तपाईँको चाहिँ नि दुईटा देशको अर्को पाटो छ नि सम्बन्धको, जुन पिपुल टु पिपुल रिलेसनसिप, तपाईँको सांस्कृतिक रिलेसनसिप, रिलिजियस चाहिँ नि लिङ्केज, स्पिरिचुअल लिङ्केज। अब त्यो चाहिँ नि हामी त्यहाँ एक लेनको चाहिँ नि त्यो सानो न्यारो जीप चल्ने सडक होइन, 4 लेनको सडक जोडेर हातेमालो गरेर हामी चाहिँ नि मानसरोवर जाने व्यवस्था गर्नुपर्छ हामीले, भारतले पनि, नेपाली र भारतीय। तर ल्यान्ड कसको हुनुपर्छ? त्यो हुनुपर्छ भनेको के हो? कसको हो? नेपालको हो। हरेक दस्तावेजले त्यो दिन्छ। म एउटा प्रोफेसनल एरियामा मेरो एकाडेमिक इन्टिग्रिटीमा बस्ने भए यति कागज हेरिसकेपछि मैले चाहिँ नि त्यो व्याख्या यो जुन रूपमा गरिरहेको छु त्यो बाहेक अर्को गर्न मिल्दैन। किनभने अब कोही एकाडेमिक इन्टिग्रिटीमा छ भने भारतीय होस् या बेलायती अथवा चाइनिज, त्यसले पनि त्यही मेथड हो, तिनै सामग्री हुन् इन्टरप्रेट गर्ने। अब आकाशबाट ल्याएर सामग्री इन्टरप्रेट गर्ने होइन। त्यसो हुनाले जुन मानवले चाहिँ नि बनाएका सामग्री छन् तिनले नेपालको सपोर्ट गरेका छन्। भारतीय एउटा उहाँहरूको यस एउटा कुरा हो। अब 32 सालमा म्याप बनाउँदा सम ब्लन्डर्स वी मेड, महाकालीको सन्धि पनि भयो, वी मेड अ मिस्टेक। अब त्यो मिस्टेकलाई सच्याउने धारा छन्, त्यहाँ 10-10 वर्षमा रिभ्यू हुन्छन्। डिस्प्युट भयो भने फेरि सिट टुगेदर गर्नुपर्छ भनिन्छ। त्यो एउटा क्लज त जहिले पनि हुन्छ, त्यो क्लजलाई चाहिँ एक्टिभेट गरेर बस्नुपर्छ। किनभने उहाँहरूलाई साउथ इन्डियादेखि मानसरोवर जाने सांस्कृतिक जुन सेन्टिमेन्ट छ त्यो सेन्टिमेन्ट 400 वर्षसम्म हाम्रा प्रेडिसेसर्स खसहरूले चाहिँ नि राज्य गरेको 400 इयर्स। अनि तपाईँको कुमाऊँ गढवाल बद्रीनाथ केदारनाथ चाहिँ तपाईँको अलमोस्ट 25-30 वर्ष फेरि मोडर्न नेपालमा गरेको त्यो सपोर्ट छ। सर, मैले अन्तिममा के जोडेँ भने नचाहँदा पनि लगभग अन्तर्राष्ट्रियकरणकै अवस्थामा चाहिँ लगभग पुगिसकेको छ। भलै हामीले अदालत गएका छैनौँ, भलै हामीले त्यो बाटो अवलम्बन नगरे पनि अहिले मिडिया थ्रु अर्थात् अहिले यो सोसल साइट्स थ्रु यो लगभग यो अन्तर्राष्ट्रियकरण पनि भएको अवस्थाको मुद्दा रहेको छ। यदि भारतले उक्त क्षेत्र, उक्त भूमि सहजै फिर्ता दिन नसक्ने अवस्था रह्यो भने त यसलाई यो ल्यान्ड डिस्प्युटको कुरालाई त, यो टेरिटोरीको कुरा, बोर्डर डिस्प्युट्सको कुरालाई त इन्टरनेसनल लेभलमा पनि यसलाई छलफल गराएर भए पनि ल्याउनु पर्ने दायित्व रहन्छ। यसको सम्भावना कति देख्नुहुन्छ अन्त्यमा? पक्का कुरा। तर द टोन व्हाट वी आर जस्ट अब्जर्भिङ दिस डेज, अब अहिले भेरी रिसेन्ट हामी टेबलमै बस्छौँ, नेपाललाई कन्भिन्स गराउँछौँ भन्ने त्यो चाहिँ नि एकदम त्यो चाहिँ नि अहिले सशक्त जुन चाहिँ अब रक्षा मन्त्री जो पार्टीका प्रेसिडेन्ट पनि थिए पहिले, त्यस्ता मान्छेले, करण सिंह जस्ताले, सिनियर प्रोफेसर्सहरू, इन्टेलेक्चुअल्सहरू भारतमा अहिले उहाँहरू डिफेन्ड गर्नुपर्ने अवस्था भइसक्यो। यो चिज हामी आजको संवादमा हामीसँग हुनुहुन्थ्यो डाक्टर रमेश ढुङ्गेल। डाक्टर साहबसँग आज लिम्पियाधुरा, लिपुलेक, कालापानी जुन क्षेत्र अहिले विवादित क्षेत्र छ, उक्त विवादित क्षेत्रलाई अब नेपाल सरकारले कसरी आफ्नो पक्षमा पार्नको लागि भूमिका खेल्ने, यसको बाटो के रहन्छ, हामीले बारम्बार यसै कार्यक्रम मार्फतबाट पनि हामी भनिरहेका थियौँ। भारतसँग उक्त क्षेत्र आफ्नो हो र त्यहाँका क्षेत्रका वासीहरूलाई अपनत्व गराउने बाटो भनेको एउटा वार्ता नै रहन्छ, कूटनैतिक वार्ता नै रहन्छ। उक्त कूटनैतिक वार्ताका लागि सरकारले अहिले ट्र्याक 2 अन्तर्गतको विज्ञ टोलीहरूको एउटा समूह बनाएको छ, जसमा राष्ट्रिय जीवनका एकदमै ख्यातिप्राप्त व्यक्तित्वहरू जसले चाहिँ राष्ट्रिय जीवनमा अत्यन्तै ठुलो योगदान पनि दिनुभएको थियो, उहाँहरूसँग सम्बन्धित इतिहासविद, सीमाविद, वरिष्ठ कानुनविद लगायतका व्यक्तित्वहरू जुन त्यो ल्यान्ड डिस्प्युटको बारेमा अझ जानकार हुनुहुन्छ, त्यहाँको टेरिटोरीको विषयमा, बोर्डरको बारेमा अझ बढी जानकारी राख्नुहुन्थ्यो र जानकारी छ उहाँहरूलाई सम्हालेर अर्थात् उहाँहरूलाई भेला पारेर एउटा टिम बनाएको छ, जसलाई ट्र्याक 2 टिम पनि भन्छ।
उक्त अब ट्र्याक 2 टिमले चाहिँ यथेष्ट प्रमाण जुटाउने र त्यस पश्चात वार्ताको लागि वातावरण बनाउने काम गर्ने भन्ने कुरा आएको छ। अब सरकारले दोस्रो चरणको कार्य अन्तर्गतको काम थालिने गरेको छ। मैले अघि पनि दर्शक महानुभावहरूलाई प्रष्ट हुने गरी भनिसकेको छु, सरकारले राष्ट्रिय सहमतिका साथ संविधान संशोधन नक्सा जारी गरिसकेपछि नक्सा र निशान छाप पनि परिवर्तन गरेर एक प्रकारको गौरवमय काम गरिसकेको अवस्था छ। अब वार्ता र संवादको मार्फतले उक्त भूमि नेपालको हो भनेर ल्याउन मात्रै अब बाँकी छ। उक्त कार्यको लागि सरकार कटिबद्ध भएर लागिरहेको अवस्था छ। हस्त दर्शक महानुभाव, आज हामीले नेपाली सीमा विवाद, जुन भारत र नेपाल सीमा विवाद थियो, यसलाई कूटनैतिक ढङ्गले कसरी समाधान गर्ने, ट्र्याक 2 र ट्र्याक 1 नाम दिएको उक्त समूहले कसरी काम गर्ने भन्ने विषयमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो ट्र्याक 2 अन्तर्गतकै समितिको एकजना सदस्य प्राध्यापक डाक्टर रमेश ढुङ्गेल, उहाँ इतिहासविद र संस्कृतिविद पनि हुनुहुन्थ्यो। उहाँसँगको आज संवाद यति नै। एबिसी वाच हेर्दै गर्नुहोला, एबिसी टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्ते।